लघुवित्त वित्तीय संस्था विरुद्ध गत वर्षको फागुनमा चन्द विप्लव नेतृत्वमा काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा प्रदर्शन भएका थिए कपिलवस्तु लगायतका केही जिल्लामा विप्लव समूहले लघुवित्त र मिटर ब्याजीलाई प्रतिबन्धकै घोषणा गरेको थियो लघुवित्त वित्तीय संस्थाबाट र मिटर ब्याजीबाट पीड़ित भएको बताउनेहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विप्लव भने चार दलीय समाजवादी मोर्चाको बैठक लागि भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउजाउ गरिरहेका छन् लघुवित्त वित्तीय संस्थाबाट ऋण मुक्तको माग गर्दै लघु वित्तबाट ऋण लिएका ऋणीहरू केही दिन यता काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन् उनीहरूले लघु वित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल गठन गरी आन्दोलन थालेको एक वर्ष बढी भइसक्दा अहिले पुनः काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन् लघु वित्त वित्तीय संस्थाका कर्मचारीहरू कर्जा उठाउन भन्दै ऋणीको घरमा आउँदा कर्मचारीहरू कतिपय ठाउँबाट लखेटिनु परेको छ भने कतिपय ठाउँमा उठीवास लगाउने चेतावनी दिइरहेका हुन्छन् तर आफूले तिरेको ऋणको सावा ब्याज नै तिरे पनि ऋण मुक्त नभएको गुनासो उनीहरूले केन्द्र सरकारले गरिरहेका छन् पटक पटक काठमाडौँ आएर प्रदर्शन गरे पनि सुनवाई नभएको भन्दै आक्रोशित भएका उनीहरूले सोमबार संसद भवनमा आगामी बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहँदा दर्जनौ संख्यामा मूल गेटबाटै संसद भवन, भवन परिसरमा प्रवेश गरी प्रदर्शन गरेका थिए संसद भवन परिसरमै प्रवेश गरेको विषयले सुरक्षा निकायलाई झस्काइदिएको छ संसद भवन परिसर प्रवेश गरी भएको प्रदर्शनका क्रममा पक्राउ परेका अडचालिस महिला र एक पुरुषलाई मुद्दा नै चलाउने तयारी प्रहरीले गरेको छ निषेधित समेत पार गरी संसद भवन परिसरमै प्रवेश करी, प्रदर्शन गरे पसी, भवन परिशर गरी प्रदर्शन गरेपछि संसद भवन र सिंहदरबार परिसर ओरपर नाइलनको डोरीले बाँधेर फुटपाथमा बन्द गरिएका छन् न्याय खोज्दै काठमाडौँ आएका प्रदर्शनकारीलाई पक्राउ गरी मुद्दा लगाउनेदेखि विश्राम गरेको स्थानबाट पीडितहरूलाई उठी बास लगाउने कामले आन्दोलनकारीहरूलाई झनै आक्रोशित बनाएको छ यस्तै कार्यले मिटर ब्याज पीड़ितसँगको वार्ता पनि बिथोलिएको छ समस्याको चुरो कुरा पत्ता लगाएर पीड़ितलाई न्याय दिने भन्दा पनि आन्दोलन निस्तेज पार्ने कार्यले झनै वातावरण बिथोलिने देखिएको छ